देशका विभिन्न स्थानीय निकायका जनप्रतिनिधिमा कोरोना संक्रमण देखिएपछि कामकारवाही ठप्प अस्पतालहरू पनि बन्द काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा पाँच संक्रमितको मृत्यु विद्युतको अभावमा डडेलधुराका जनता परम्परागत घरेलु मसिन कोलको प्रयोग गर्न बाध्य जनशक्ति र शारीरिक श्रम बढी लाग्ने गरेको गुनासो र सरोकारवालाहरूको उदासीनताका कारण जनकपुरमा रहेको करिब आठ दशक पुरानो रेलका इन्जिनको संरक्षण हुन सकेन महत्वपूर्ण पातपूर्जाहरू नष्ट आजको समाचार सुरु गरौं गण्डकी प्रदेशको कास्कीमा रहेको फेवाताल संरक्षणमा समस्या भएको सम्बन्धी प्रसङ्गबाट सर्वोच्च अदालतले फेवातालको विषयमा स्थानीय र प्रदेश सरकारलाई पूर्ण पाठ प्राप्त भएको मितिले छ महिना भित्रै ती संरचना हटाउन भनेको थियो सो अनुरूप फेवातालको मिटर मिटरभित्रका अवैध र अतिक्रमित संरचना गत वर्षको साउन साउनभित्रै हटाइसक्नुपर्ने हो तर फैसला कार्यान्वयन गर्नुपर्ने म्याद एक वर्ष घर्किएपछि महानगरपालिकाले फेवातालको बारेमा विस्तृत अध्ययन प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ फेवातालको पैसठी मिटर मापदण्ड मिचेर बनाइएका भौतिक संरचना भत्काउन पोखरा महानगरपालिकाले नापी कार्यालयको प्राविधिक सहयोगमा सात महिना लगाएर तयार पारेको विस्तृत अध्ययन प्रतिवेदनमा प्रस्तुत गरिएको छ प्रतिवेदन अनुसार भत्काउनको लागि सिफारिस गरिएका प्रस्तावमा आठ तले पक्की घरदेखि टहरासम्म गरी झण्डै पाँच सय घर रहेका छन् महानगरले मुख्यमन्त्रीको रोहबरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदनले पैंसठी मिटर मापदण्ड भित्र पर्ने घर टहराहरूको विवरण पनि समेटेको छ भने यी संरचनाहरूलाई मुआब्जा पनि प्रस्ताव गरिएको छ प्रतिवेदनमा तीस पैंतिस र पैसठी मिटर गरी अधिग्रहणको वर्गीकरण पनि गरिएको छ त्यसमा कति घर कति सार्वजनिक जग्गा पर्छ उल्ले भने उल्लेख गरिए पनि प्रतिवेदन भने सार्वजनिक गरिएको छैन उक्त प्रतिवेदनमा तालमा सबैभन्दा कम हुने पानीको सतहलाई नै मापदण्ड कायम गर्ने बिन्दुको रूपमा उल्लेख गरिएको पोखरा महानगरपालिकाका प्रमुख मान बहादुर जीले बताउनुभयो भारत किनारा

क्याबिनेटबाट पास हुने गरी सम्बन्धित बिस, निकायले सिफारिस गरेर मापदण्ड एकिन रूपमा यो हो र यो कार्यान्वयन गर्ने र यो उद्देश्यको लागि चाहिने फेवाताल संरक्षणको लागि र संरक्षणसँगै के के कार्ययोजना हुन्छ नि भनेर निश्चित योजनाको लागि फेवातालको लागि एउटा खाका बनाएर कुनै पनि मापदण्ड तोकेको स्पष्ट रूपमा हामीले अहिलेसम्म प्रमाणित प्रतिलिपि कहीँबाट पनि पाउन सकेका छौँ कानुनी सरकारी निकायबाट विवाताल संरक्षण गर्नु राज्यको दायित्व हो भने नेपाल सरकारलाई बुझाइएको प्रतिवेदन सरकारले निर्णय गरेपछि मात्र कार्यान्वयनमा जानेछ वर्षौंदेखि भोगचलन गर्दै आएका जग्गा धनी र लालपूर्जाधरीहरूको समस्या र भावनाको कदर गर्नु पनि सरकारको दायित्व रहेको छ कास्कीबाट अनिता रिपोर्ट अबको क्रममा लुम्बिनी प्रदेशको पाल्पामा कोरोना संक्रमणले स्थानीय निकाय बन्द भएको सम्बन्धी प्रसङ्गको पाल्पाको निरदी गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि गाउँपालिकाको अत्यावश्यक का बाहेकका सबै सेवा बा बन्द गरिएको छ गाउँपालिकाका अध्यक्ष प्रमुख प्रशासकीय अधिकृत र कर्मचारीमा संक्रमण पुष्टि भए लगतै यही असोज तेइस गते राति बाह्र बजेदेखि आगामी कार्तिक एक गते राति बाह्र बजेसम्मका लागि गाउँपालिका सिल गरिएको हो गाउँपालिकाले जनाको स्वाब संकलन गरी पाल्पा अस्पतालमा सञ्चालन गरिएको कोविड नाइन्टिन प्रयोगशाला पठाएको थियो तीमध्ये दसजनाको रिपोर्ट पोजिटिभ आएको हो कोरोना संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ सा। यसै गरी रामपुरमा कोरोना संक्रमण देखिएपछि एक हप्तासम्मका लागि नगरपालिका सील गरिने भएको छ रामपुर अस्पतालमा कार्यरत अठाइस स्वास्थ्य कर्मीमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि आज राति बाह्र बजेदेखि यही असोज तीस गते राति बाह्र बजे का लागि नगरपालिकामा आवत जावत व्यापार व्यवसाय उद्योग कल कारखाना सेवा लगायतका सवारी साधन सञ्चालनमा समेत रोक लगाइएको हो यसै गरी स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएपछि रामपुर अस्पतालले आकस्मिक बाहेकका अन्य सेवा पनि बन्द गरेको छ शुक्रबार अस्पतालमा कार्यरत अठाइसजना स्वास्थ्यकर्मीको कोरोना रिपोर्ट पोजिटिभ आएपछि अर्को सूचना जारी नगर्दासम्मका लागि अति आवश्यक बाहेकका सबै सेवा बन्द गरिएको हो प्रदेश समाचारमा फेरि पनि कोरोना संक्रमण सम्बन्धी समाचार नै रहेको छ यो समाचार गण्डकी प्रदेशको हो गण्डकी प्रदेशमा शनिबार 31 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ त्यसै गरी दुईजनाको मृत्यु पनि भएको छ मृत्यु हुनेमा स्याङ्जाको आँधी खोला छ स्थायी ठेगाना भई हाल बुटबल बस्ने गण्डकी मेडिकल कलेज पोखरामा उपचाररत एकासी वर्षीय वृद्ध र नवलपरासी गैडाकोट एकका कलेज अफ मेडिकल साइन्स चितवनमा उपचाररत छत्तीस वर्षीय पुरूष रहेका छन् त्यस्तै संक्रमित हुनेमा बाग्लोङका एघार कास्कीका दश तनहुका छ गोर्खाका तीन र तनहुँका एकजना रहेका छन् अबको क्रममा देशका विभिन्न जिल्लामा कोरोना संक्रमितको मृत्यु सम्बन्धी ललितपुर चितवन बाके दाङ र रूपन्देहीमा रहेका पाँचजना संक्रमितको आज मृत्यु भएको छ जावराखेल स्थित अल्का अस्पतालको भेन्टिलेटरमा राखी उपचार गराइरहेका ललितपुरका एकजनाको निधन भएको छ ललितपुरको मलपोखरीका पचास वर्षीय पुरूषको उपचारको क्रममा आज बिहान निधन भएको अल्का अस्पतालले जनाएको छ यस्तै चितवनमा कोरोना संक्रमण पुष्टि भई होम आइसोलेसनमा रहेका एक वृद्धको पनि मृत्यु भएको छ मृत्यु हुनेमा भरतपुर महानगर नगरपालिका बेस माइलीचोकका सडसठी वर्षीय पुरूष रहेका छन् यसैगरी कोहलपुर नगरपालिका नौ पेपरीका अडतिस वर्षीय पुरूषको भेरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ यही असोज तेह्र गते कोहलपुर मेडिकल कलेजमा भर्ना भएका संक्रमित ती पुरूषलाई भेन्टिलेटरको आवश्यकता परेपछि भेरी अस्पतालमा रिफर गरिएको थियो भेरी अस्पताल पुर्याइएको एक घण्टाभित्रै उनको मृत्यु भएको हो यसै गरी दाङको घोराही उपमहानगरपालिका तिनका पन्ध्र वर्षीय किशोरको पनि उपचारका क्रममा मृत्यु भएको छ दाङको घोराहीबाट उपचारका लागि शिक्षण अस्पताल कोहलपुर भर्ना भएका वर्षीय किशोरको उपचारका क्रममा नै मृत्यु भएको हो यो सहित बाँकेमा कोरोना संक्रमणका कारण निधन हुनेको संख्या चौविस पुगेको छ यसैगरी रूपन्देहीको सुदोधन गाउँपालिका छका सन्ताउन्न वर्षीय पुरुषको कोरोना विशेष अस्पताल भुटवलमा मृत्यु भएको छ यो सँगै रूपन्देहीमा कोरोना संक्रमित मृतकको संख्या पुगेको छ छ प्रदेश समाचारमा पालो भएको विश्रामको विश्रामपछि प्रदेश समाचारमा स्वागत छ अब सुद्रुप सेम तर्फ दोचीको एक स्थानीय तह कार्यालय बन्द गरेर वनभोज गएको समाचार प्राप्त भएको छ दोचीको पूर्वी चौकी गाउँपालिकाको कार्यालयमा शुक्रबार नेविसंगले तालाबन्दी यसै सन्दर्भलाई लिएर गरेको हो जनप्रतिनिधि र कर्मचारीहरू कार्यालय समयमा जनताका का कामलाई व्यवस्था गरी पिकनिक खान गएको भन्दै तालाबन्दी गरेको नेसंगले जनाएको छ शुक्रबार गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटी उपाध्यक्ष निर्मला साउद कार्यकारी अधिकृत टेकबहादुर खड्का लगायत कर्मचारी अछामको कैलाश खोलामा पिकनिक खान गएका थिए नेविसङ पूर्वी चौकीका अध्यक्ष रेशम विक्रम खड्काले विदाको दिन पिकनिक गए हुनेमा कार्यालय नै बन्द गरेर गएको विरोध गरेको बताएका हुन् पूर्वी चौकी गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगतीले भने आफू पिकनिकमा नभई अछामको साफे बगर आएको बताएका छन् किन र कसरी तालाबन्दी गरेको हो त्यो बारेमा बुझेर समाधानतर्फ लाग्ने उनले बताएका छन् पिकनिक गए नगएको विषयमा सोधपूछ गर्न खोज्दा गाउँपालिकाका कार्यकारी बहादुर खड्काका सम्पर्कमा आउन उनी चाहेनन् नगरपालिकाका गाउँपालिकाका विभिन्न गतिविधिहरू नेविसङले निगरानी राखिरहेको बताउँदै खड्काले थुप्रै गल्ती कमी कमजोरीहरू सच्याउन आग्रह गर्दा पनि सुधार नभएपछि तालाबन्दी नै गर्न बाध्य भएको बताएका छन् गाउँपालिकाको मिले महत्वमा दलित समुदायको उत्थानका लागि छुट्याइएको दस लाख रकम भ्रष्टाचार गरेको प्रमाणित हुँदा समेत कुनै कारवाही नगरिएकोमा पनि नेविसङले आपत्ति जनाएको छ प्रदेश समाचारमा फेरि पनि सुदूरपश्चिम प्रदेशको समाचार यो समाचार डडेलधुरामा परम्परागत कोलको प्रयोग सम्बन्धीको रहेको छ प्रविधिको विकास र क्रमसँगै परम्परागत प्रविधिमा आधारित कोल लोप हुँदै गइरहेका बेला डडेलधुरामा भने यसको प्रयोग भइरहेकै छ विद्युत विस्तार नहुँदा जिल्लाको आलिताल गाउँपालिका एक बन्ताल गाङखेतमा परम्परागत घरेलु मेसिन कोलको प्रयोग भइरहेकै हो अमिलो उखु तोरी चिउरी पेल्नका लागि गाउँमा निर्विकल्प घरेलु मेसिनका रूपमा रहेको कोलु गाङ्खेत क्षेत्रमा प्रयोग भइरहेको छ विद्युत लाइन विस्तार नहुँदा त्यहाँका स्थानीयले अमिलो तोरी चिउरी कोलको प्रयोग गरी पेल्ने गरेको स्थानीय बताउँछन् जिल्लाका क्षेत्रमा यातायातको पहुँच बढ्दै जानु तथा विद्युत मिलको विकास सँगै परम्परागत कोलु लोप हुँदै गएका छन् तर गाउँ क्षेत्रमा भने टाढा टाढाबाट आएर कोलको प्रयोग गरिरहेका छन् कोलमा तेल पेल्नका लागि बढी जनशक्ति र शारीरिक श्रम बढी लाग्ने गरेको स्थानीयको भनाइ छ सो ठाउँमा अझै पनि विद्युत विस्तार हुन सकेको छैन जनप्रतिनिधिहरूले पनि विद्युत सेवा विस्तारको लागि ध्यान नदिएको स्थानीयहरूको गुनासो छ विद्युत सेवा नहुँदा एकजनाले गर्न सक्ने काम अहिले घरका सबै परिवार आएर पसिना बगाउँदै कोलको प्रयोग गरी चिउरी पेलले गरेको दुखेसो सो छ बिजुलीको अभावले गर्दा अब हामी यति धेरै मान्छे आएर अहिले कुल पेलिरहेछौँ होइन चिउर पेलिरहेछौँ अहिले यदि यहाँ बिजुली हुन्थ्यो भने मिल पनि हुन्थ्यो होला होइन यदि एउटैजनाको पनि एउटैजनाले पनि पेलेर लान सक्थ्यो अहिले यति धेरै मान्छे आएर यहीँ खाना पकाएर खानु छ कोलको प्रयोगले परम्परागत सामग्रीको संरक्षण त होला तर विद्युत विस्तार नभएकै कारण आधुनिक सामग्रीको प्रयोग गर्न नपाउनु दुःखद हो गाङ्खे क्षेत्रमा विद्युत विस्तारका लागि स्थानीय तह र नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र डडेलधुराले ध्यान दिनु जरुरी छ प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश रिपोर्ट प्रदेश समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा अब प्रदेश दुईको जनकपुरमा रेलका सामग्री संरक्षण हुन नसकेको समाचार रहेको छ सरकारवालाहरूको उदासीनताका कारण जनकपुरमा रहेको करिब आठ दशक पुरानो रेलका इन्जिनको संरक्षण हुन सकेको छैन नेपाल रेलवेका पुरानो इन्जिनका पाँच पूर्जा संरक्षणको अभावमा बेबारिसी अवस्थामा पुगेको हो राज्यले चासो नदिँदा कोइलाबाट चल्ने नेपालमा सबैभन्दा पहिले चलेको न्यारो गेज रेलका पुराना इन्जिन लथालिङ्ग अवस्थामा रहेका छन् ब्रोड गेज निर्माण गर्नका लागि रेल सेवा बन्द भएपछि पुराना इन्जिन बोगी र अन्य महत्वपूर्ण पातभुर्ताहरू संरक्षणको अभावमा खिया लागेर नष्ट भइरहेका छन् नेपाल रेलवेको पुरानो सम्पत्ति संरक्षणका लागि नेपाल सरकारले खटाएका सोह्रजना कर्मचारीहरूमध्ये अधिकांशले अवकाश पाइसकेका छन् जनकपुर धामबाट पन्ध्र किलोमिटरको दूरीमा पर्ने खजुरीमा रहेका ती पुराना इन्जिनको रेखदेखका लागि सैलुन कवारी र ओतिमलाल पण्डितलाई अहिले खटाइएको छ तर सरकारवालाहरूको हेलचक्राइका कारण ती सामानहरू दिनदिनै चोरी भइरहेको स्थानीयले गुनासो गरेका छन् अबको क्रममा प्रदेश दुईको सप्तरीमा बजार अनुगमन सम्बन्धी प्रसंग रहेको छ संयुक्त बजार अनुगमन टोलीले सप्तरी जिल्लाका प्रमुख बजारहरूमा केही दिन यता अनुगमन तीव्र बनाएको छ यसै क्रममा शुक्रबार सप्तरी सदरमुकाम राजविराजको विभिन्न किराना पसलमा अनुगमन गरी बिक्री वितरणका लागि राखिएका अयोग्य वस्तु तथा अखाद्य पदार्थलाई नियन्त्रणमा लिइएको छ स्थानीय बजारमा म्याद गुज्रिएका अखाद्य वस्तु खुल्ला बिक्री वितरण भइरहेको जनगुनासो आएपछि केही दिन यता बजार अनुगमन तीव्र पारिएको हो सहायकको प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेको नेतृत्वमा खटिएको संयुक्त अनुगमन टोलीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख सुरेश सिंह घरेलु तथा साना उद्योग कार्यालयका प्रतिनिधि नेत्र बास्तोला उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष राजकुमार गुप्ता न्यायिक उपभोक्ता मञ्चका अध्यक्ष रामकुमार यादवका साथै उद्योग वाणिज्य संघका प्रतिनिधि तथा संचारकर्मीहरू सहभागी रहेका छन् अघिल्लो दिन टोलीद्वारा मदिरा पसलहरूमा अनुगमन गरिएको थियो सो क्रममा म्याद गुज्रिएका टुबोर्ड र किङ फेसर कम्पनीका क्यान र बियरका बोतलहरू नियन्त्रणमा लिए नष्ट गरिएको थियो म्याद गुज्रिएका तथा अखाद्य वस्तुको बिक्री वितरण गरेको फेरि पाइए कानून बमोजिम कार्यवाही गरिने चेतावनी सहित एकपटक सम्झाएर छाडिने गरिएको उपभोक्ता मञ्चका अध्यक्ष राजकुमार गुप्ताले जानकारी दिनुभएको छ अनुगमनसँगै टोलीले व्यापारीलाई उपभोक्ता मारमा नपर्ने गरी व्यापार गर्न सुझाव समेत दिने गरेको सहायक प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनु भएको छ अनुगमन टोली बजार घुम्दै गरेको सुईको पाएपछि स्थानीय कतिपय व्यापारी धमाधम पसल

वरिष्ठ उपक्षक मुकेश सिंहले जानकारी दिनुभएको हो सिंहका अनुसार सादा पोसाकका प्रहरी परिचालन गरे खबर संकलन तथा शंकास्पद व्यक्तिमाथि निगरानी गरिनेछ प्रदेश प्रहरीभरि चाडबाडका पाँच हजार प्रहरी खटाउने योजना भएको समेत बताइएको छ त्यस क्रममा पिकेट पैदल साइकल गाडी मोबाइल त्यसै गरी क्यूआरटी सादा पोसाकको ड्युटी नाका चेक पोइन्ट महत्वपूर्ण सरकारी कार्यालयहरूको सुरक्षा ड्युटी लगायतका क्षेत्रहरू छुट्याइएका ये छन् यस्तै मेला पर्व ट्राफिक प्रहरी सहितको ड्युटी बैंक तथा वित्तीय संस्थामा ड्युटी राजमार्गमा स्काउटिङ जुवा तास मदिरा लगायत लागु औषध र आइसोलेसन तथा क्वारेन्टीनमा ड्युटी लगायतका ड्युटीहरू छुट्याइएका छन् सुदूरपश्चिम प्रदेश प्रहरी ताहत नौवटा जिल्ला प्रहरी कार्यालयहरू रहेका छन् यस्तै नौवटै ट्राफिक प्रहरी कार्यालय प्रदेश ट्राफिक कार्यालय कैलाली प्रहरी दंगा नियन्त्रणगण महेन्द्रनगर सशस्त्र प्रहरीगण धनगढ़ी र सशस्त्र प्रहरी, प्रहरी नम्बर एक गुलमध्ये पाल समेत जाँदै प्रमुख फेवाताल आसपासका अवैध संरचना हटाउन सर्वोच्चले दिएको आदेश कार्यान्वयन भएन फेवाताल सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन प्रधानमन्त्रीको हातमा देशका विभिन्न स्थानीय निकायका जनप्रतिनिधिमा कोरोना संक्रमण भएपछि काम कारवाही ठप्प अस्पतालहरू पनि बन्द काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा पाँच संक्रमितको मृत्यु विद्युतको अभावमा डडेलधुराका जनता परम्परागत घरेलु मेसिन कोलको प्रयोग गर्न बाध्य जनशक्ति र शारीरिक श्रम बढी लाग्ने गरेको गुनासो र सरकारवालाहरूको उदासीनताका कारण जनकपुरमा रहेको करिब आठ दशक पुरानो रेलका इन्जिनको संरक्षण हुन सकेन महत्वपूर्ण पाठ पूर्जाहरू नष्ट हुँदै प्रदेश समाचार अहिलेलाई सकियो प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार